फार्मासिस्ट सुद्धा चाहिन्छ बाहिरलाई बिपिएस चाहिन्छ
अब यहाँ मेन विशेष आज दिलीप दा हुनुहुन्छ। तपाईहरुको अगाडि राखिदिने कुराहरू, तपाईहरुको अगाडि पस्किने कुराहरू केन्द्र सरकारले, राज्य सरकारले, जुन बीजेपी सरकार छ उहाँले तपाईहरुलाई हाम्रो प्रति के कसो सोच राखिदिनु भएको छ। हामीले त भन्दै आएको हो, पहिलादेखि नै भन्दै आएकै छौँ। 10 वर्ष बित्यो, हामी त्यति बेला पनि पिस्यौँ र पनि अहिले पनि 13 वर्ष जाँदैछ। विश्वास छ बीजेपी सरकारमाथि सम्पूर्ण गोर्खा जातिको जनताको भरोसा छ, मेरो पनि भरोसा छ कि यसचोटि चाहिँ केही न केही हुन्छ भनेर। यसले गर्दाखेरि परिवर्तन जरुरी छ। परिवर्तन मतलब के हो? परिवर्तन भनेको चेन्ज हो। चेन्ज हुनुपर्छ। वर्षौं बितेर गयो, जहाँ थियौ त्यहाँदेखि तल्ल झरेर गयो। हामी उठ्नु छ, हामीलाई पनि भारत देशसँग कदम मिलाइकन चल्नु छ। हामीलाई कतै इच्छा लाग्छ, तर हामी पछाडेको कोही हामीलाई माया गरिदिने छैन। यसै कारण गर्दाखेरि यसपालि हामीले ठुलो विश्वास राखेको छौँ बीजेपी सरकारमाथि। यसपालि हाम्रो जुन प्रकारको स्थायी राजनीतिक समाधानको कुरा छ, चाँडैभन्दा चाँडै होस्। यही सम्पूर्ण जनताको आवाज हो, तपाईको आवाज हो। गर्नुपर्ने चिज केन्द्र सरकार हो, अरू कहीँपट्टि पनि हुँदैन। जुन प्रकारको नेताले बटाउँदैछ, पहिला पनि भनेको हो, जुन प्रकारले नेताले बटाउँछ कुरा, राज्य सरकार अहिले टिएमसी सरकारले पनि स्थायी राजनीतिक समाधान दिन्छ अरे भन्छ। बताउन त के हो? त्यो स्थायी राजनीतिक समाधान तिम्रो लुकाएर त भएन त। हामी त खुल्ल्याम जुन चाहिँ केन्द्र सरकार बीजेपी सरकारले संकल्प पत्रमा कोरेको छ, उदाङ्गो भएको छ, लेखेको छ, जुन चाहिँ तपाईँ र हाम्रो भाग्य, त्यो पछि पछाएको त तिमी के पछि पछाउँदैछौ? जितिएको चौकी त होइन। तिम्रो मुद्दा के हो? कसैलाई चिफ मिनिस्टर बनाउने मुद्दा हो। त्यो मुद्दा चल्दैन यहाँ, त्यो तिमीलाई पनि थाहा छ। किन बनाउनु कसैलाई मुख्यमन्त्री? यहाँ हाम्रो समस्या के छ? वर्षौंदेखि चल्दै आएको समस्या, पीडा, हाम्रो जनताले भोग्नु परेका तीहरू कुराहरू छ। कहिले पुरा हुने त? वर्ष बितिसक्यो। अब लाग्छ राजुभाइ छ, हाम्रो भाइ सांसद राजुभाइ, पुरा भरोसा छ। जुन प्रकारले उहाँले काम गर्दैछ दिल्लीमा, जुन प्रकारले उहाँ मेहनत गर्दैछ, रात दिन तपाईँ र हाम्रो लागि मेहनत गरिदिँदैछ। चाँडैभन्दा चाँडै जुन चाहिँ यो समस्याको हल भन्ने उहाँलाई पनि हृदयबाट धन्यवाद दिनै पर्छ। र यसले गर्दाखेरि यसपालिको बेसी समय त लिदिन, मैले अघि नै भनिहालेँ, जे कुरा गर्नु छ दिलीप दाले राखिदिएको हुन्छ। विश्वास, जनताको एक्सपेक्टेसन जुन चाहिँ छ, यो कुराहरू हमेसा दिल्लीमा जाँदा पनि त्यही कुरा राखेको हुन्छु, गर्दै आएको छु। राजुभाइसँग त हरेक दिनै हुन्छ यो कुरा, दिलीप दासँग पनि जहिले पनि मौका पाउँछु यही कुराहरू तपाईँकै विषयवस्तुहरू राखिदिन्छु। यसपालि चाहिँ केही न केही होस्। यत्रो वर्ष बितेर गयो, कसैले माया गरेन, झुटो आश्वासन मात्रै दियो, हामी पछाडेको भयो। यसपालि यो परिवर्तन त्यही कारण जरुरी छ तपाईँ र हाम्रो लागि। यो परिवर्तन किन? नामै राम्रो, परिवर्तन कति राम्रो नाम। चेन्ज हुनुपर्छ। चेन्जेस आएन भने तपाईँ र हामी झन् तलै जान्छौँ, पछाडिको हुन्छौँ, केही हुनु सक्दैनौँ। त्यो पनि तपाईँहरू याद गर्नुहोस्। यसले गर्दाखेरि यसपालि चेन्ज हुनुपर्छ। चेन्ज भएन भने फेरि त्यही हो, त्यही जितियो। त्यहाँदेखि माथि केही सोचेको छैन के स्टेट गभर्मेन्टले। यसै कारण चेन्ज हुनुपर्छ। जनताले रिजेक्ट गरिसकेको यो जिटिए हो कि होइन भन्नुहोस्? फर्किसकेको हो कि होइन? रिजेक्टेड हो जिटिए, चाहिँदैन हामीलाई। यसले गर्दाखेरि चेन्ज चाहिन्छ, परिवर्तन चाहिन्छ भनेको यही नै हो।
यस्तो प्रकारको व्यवस्था भित्रिनुपर्छ यो पाहाडमा। भारतको संविधानको अन्तर्गत कन्स्टिट्युसनली अमेन्डमेन्ट भएको, तपाईँ र हाम्रो सुरक्षा भएको, भाषाको सुरक्षा भएको, तपाईँको हाम्रो कल्चरको सुरक्षा, सबैका हाम्रो रीतिरिवाजदेखि लिएर सबै एउटा राजनीतिक सुरक्षा सबै चिजलाई ध्यानमा राखेर संवैधानिक एउटा संशोधन गरेर एउटा पाहाडमा यस्तो प्रकारको भित्रिनुपर्छ एउटा व्यवस्था। सबैलाई नबिजाउने, सबको मान राखेर सबैसँग जोगाजोग गरेर जुन चाहिँ राजुभाइले गर्नु हुँदैछ सबैजना छ। आउँदाखेरि यो स्थायी राजनीतिक समाधानमा कस्तो प्रकारको हुनुपर्ने हो त राजनीतिक समाधान? कसै अन्यलमा छ, कोही इन्सेक्योर छ, शेड्युल कास्टको दाजुभाइहरू इन्सेक्योर छ। ला हाम्रो त के हुने भयो? मैले जबसम्म उहाँलाई भेटेको छु, उहाँसँग बारम्बार भेट्छु, जबसम्म म छु, राजुभाइ छ, चिन्ताउनु पर्दैन। तपाईँहरू किन सुर्ताउनुहुन्छ? चिन्ता नगर्नु, सबै बिट मारेर सबैजनालाई खुसी राखेर जब जुनै पनि चिज भित्रिन्छ संवैधानिक चिज भित्रिएको हुनुपर्छ, जसले गर्दाखेरि तपाईँ र हामीलाई लागेको दाग, विदेशीको लान्छामा लागेको दाग त्यो पनि मेटेको हुनुपर्छ। सबै चिज त्यसले बोकेको हुनुपर्छ भन्ने मेरो यो प्रार्थना हो। त्यसले गर्दाखेरि मलाई यो विश्वास छ, यो परिवर्तन, यसले गर्दाखेरि उहाँहरूलाई मेरो हृदयबाट एउटा शुभकामना दिँदै आजको यो मञ्चबाट म धेरै बोल्न चाहदिनँ। चाहँदा पनि आउँदो दिनमा यस्तो मञ्चबाट म तपाईँहरूको अगाडि कुराहरू राखेको हुन्छु। यसले गर्दाखेरि अब बिजेपी सरकार, बिजेपीको झन्डामा हेर्नुहोस् कमलको फुल छ। त्यो कमलको फुल के फुल? त्यसमा न सुवास छैन भने त्यो फुल के फुल रहेको? यसले गर्दाखेरि तपाईँ विश्वास गर्नुहोस्, यसपालि बिजेपी सरकारले तपाईँ र हामीलाई न्याय दिन्छ, किनकि मैले पनि विश्वास राखेको छु। त्यही चिजले तपाईँहरूको अगाडि राख्दै मेरो छोटो वक्तव्य आज यहीँ शेष गर्दैछु। जय गोर्खा, जय सुभाष, जय हिन्द। यो परिवर्तन यात्रा गोर्खा जातिलाई बचाउने परिवर्तन यात्रा हो। हेर्नुहोस् आज पहाड मासेका छन्। हामीहरूका ठुलदाई, मालदाई, सालदाई तिनटै दाइले पहाड मासिरहेका छन्। अहिले सालदाई के भन्दैछन्? पैसा चाहिँ सिन्टेक्समा हालो, सिन्टेक्समा पैसा खाँदेका छन् र युवा बेरोजगार भए अरे। ती सिन्टेक्समा हालेका पैसा निकाल्नु रोजगार युवाले आफै पाइहाल्छन्। एउटा होस् कि दुईटा होस्, दुईटैले मूर्ख बनाइरहेको छ पहाडलाई। हेर्नुहोस् यो प्रकारको अवस्थामा परिवर्तन हुनुपर्छ। हामीले साँचो राजनीति गर्नुपर्छ, ठग्नु हुँदैन। आजसम्म हामीले केही पनि पाएका छैनौँ हाम्रा देशबाट, आउँदो दिनमा हामीले पाएको हुनुपर्छ। त्यतातिर त्यो सोचेर हामीले राजनीति गर्नुपर्छ। अनि हामीले केही नपाएको कारण हामीहरूको जनता पहाड र तराई डुवर्सको जनता होइन, हामीहरूका नेताले गर्दा हो। दिल्ली पुगिसक्दा उनीहरूलाई पैसा चाहिन्छ, के को गोर्खाल्यान्ड चाहिन्छ उनीहरूलाई? खाली पैसा खोज्छ, खाली पैसा। यहाँ आएर आउनेमा कुरा गर्छ, ठुला ठुला कुरा गर्छ, तर दिल्लीमा गएर हमेसा पैसा मात्रै खोज्छ, केही पनि दिएन भन्छन्। अझै हेर्नुहोस्, म भेद खोलेका दिन सबै बताइदिन्छु। भेद खोलेका दिन म सबै बताइदिन्छु। कति नम्बरको जुत्ता लगाउनुहुन्छ त्यो पनि म बताइदिन्छु। हामीहरूका दार्जिलिङका काउन्सिलर जाँदाखेरि दिल्लीका कुन होटलमा टोयलेटमा बसेर 2 घण्टा लुक्नु भएको थियो, त्यहाँबाट निकाल्ने राजु विष्ट हो, म त्यो पनि बताइदिन्छु। यी सबै प्रकारका राजनीतिमा परिवर्तन हुनुपर्छ। हेर्नुहोस् आज दार्जिलिङ समस्त गोर्खा जाति 1.5 करोड भन्दा बेसी गोर्खा जातिको लागि एउटा मुटु हो, मुटु। यो खाली राजनीति खेल्ने, राजनीति गर्ने स्थान मात्र होइन। हामीहरूका लागि दार्जिलिङ एउटा आध्यात्मिक सांस्कृतिक स्थल पनि हो। धेरै आस्था अपेक्षा राखेका छन् समस्त 1.5 करोड गोर्खाहरूले हामीमाथि, तपाईहरुमाथि। तर यस्तै हामीहरूका लोधरे जस्ता नेताले गर्दा आजसम्म 1.5 करोड गोर्खाले पनि दुःख पाइरहेको छ। मलाई त कसैको डर छैन, मेरो बाउको पनि डर छैन मलाई।
हेर्नुहोस् म साँचो बोल्छु, हामीहरूका अध्यक्ष पनि बसेका छन् माझमा मञ्चमा, मलाई अझै पनि पार्टीभन्दा मेरो जातिको माया छ, साँच्चै छ। र यो प्रकारको सकारात्मक एउटा पोजिटिभ हामीहरूले राजनीति पहाडमा गर्नुपर्छ। हेर्नुहोस् जनताले नेतामाथि अहिले पनि भरोसा गरिरहेका छन्, आउँदो दिनमा पनि गर्छन्, किन भन्दा राम्रा नेता पनि छन्, सबै लोदर जस्ता नेता मात्र होइनन्, राम्रा पनि छन्। हेर्नुहोस् म सुभाष घिसिङज्यूलाई प्रणाम गर्छु, मेरा आइडल हुन्। म त बेला बेला निरज छिमेकीलाई भन्ने पनि गर्छु, उहाँ हुनुहुन्थ्यो र उहाँका साथमा मैले काम गरेको थियो भने चाहिँ यति बेसी फर्किनु पनि पर्दैन थियो, मिलिहाल्थ्यो, यता पनि मिल्थ्यो उता पनि मिल्थ्यो, दुईपट्टि नै मिल्थ्यो। उहाँलाई म किन प्रणाम गर्छु भने हेर्नुहोस् 80 को दशकमा मलाई थाहा छ, म जन्मेको त थिइनँ तर सुनेको, आज नर्थ इस्टका गोर्खामाथि कति दुःख र मर्म परेको छ म बुझ्छु, किन भन्दा म मणिपुरदेखि आएको। मैले सानै केटाकेटी हुँदै घर छोडेर दिल्लीतिर भाग्नु किन पर्यो मलाई थाहा छ। त्यो आज अरुणाचलको गोर्खाको पनि त्यस्तै अवस्था छ। 1962 देखि लिएर 68 सुकुन 6 साल करिब 3.5-4 हजार गोर्खालाई त्यहाँनेरि बोर्डरमा बसाए, तर आज उनीहरूको अवस्था, उनीहरूका बारेमा बोलिदिने कोही पनि छैन। दार्जिलिङ माथि आस्था गरेर हेर्छन्, तर दार्जिलिङ माथा त यही पहाडको 3टा थुम्चो मात्रै हेरेर बसिरहेको छ, के को 1.5 करोड गोर्खा के हो बोल्दा चाहिँ सम्पूर्ण 1.5 करोड गोर्खा भन्छ, तर अल्टिमेटली 3टा सिट जित्नका लागि जति पैसा पाइन्छ त्यतिमै ऊ राजी छ, अरू उसलाई केही पनि चाहिँदैन। त्यही भएर यो प्रकारको जुन अवस्था हामीहरूले परिवर्तन गर्नुपर्छ। स्वर्गीय सुभाष घिसिङजीले 80 का दशकमा 1 लाख भन्दा बेसी गोर्खालाई नर्थ इस्टदेखि फेक्दा बाघ जस्ता उहाँ गर्जेका थिए, बाघ जस्ता गर्जेका थिए। आज धेरै प्रकारका कुरा हुँदैछन् पहाडमा। बेला बेला त म छक्कै पर्छु, बिजेपीलाई दोष दिन्छन्, मोदीजीलाई दोष दिन्छन्। मोदीजीले चाहिँ के बिगार्दियो, बिजेपीले चाहिँ के गर्दै, आजसम्म त बिजेपी थिएनै थिएन त। विमल गुरुङ जिन्दाबाद भन्दै कुदिरहेको थियो बिजेपीका कार्यकर्ता पनि सँगसँगै। ल दाइ तिमी नै राजनीति गर, पहाडको हाम्रो देशको गर्छु, मिलेर काम गरौँ भन्ने एउटा सपना थियो, तर केही पनि भएन। हेर्नुहोस् आज बिजेपीलाई दोष दिन्छन्, शहीद कसले बनायो भन्नुहोस् त, कसले बनायो? शहीद बनाउने को? बिजेपी हो, ममता बेनर्जी हो, ममता बेनर्जी। चिया बगान मास्ने को? ममता बेनर्जी। यहाँ पिउने पानी, शुद्ध पानी घरमा छैन, जिम्मेदारी कसको हो? ममता बेनर्जीको। आज कालिम्पोङमा शिक्षाको अवस्था कस्तो छ? त्यहाँ त म छक्कै परे, हिजो कालिम्पोङ गएको त स्कुललाई बन्द गरेर शपिङ कम्प्लेक्स बनाउँदैछ। हेर्नुहोस् म जुन दिन त्यसको असली दस्तावेज कागज पाउँछु नि, कोही पनि बाँच्नेवाला छैनन्, सबै जेलमा जान्छन्। हेर्नुहोस् मैले बस प्रमाण मात्रै पाऊँ अनि मामाको घर चाहिँ सबैले जानुपर्छ। हेर्नुहोस् जसले बदमासी गरेको छ, अब केही खेला चल्दैन, कानुनको राज हुन्छ, विकासको राज हुन्छ र दार्जिलिङमा पनि विकासकै राज हुन्छ। हेर्नुहोस् आज शिक्षा मास्ने, सिन्कोना बगान मास्ने, जे पनि हामीहरूसँग छ सबै मासे। चिया बगान पनि मास्दै छन्। हेर्नु चिया बगानको अवस्था पनि ठिक छैन। जे पनि प्रकृतिले पहाडमा दार्जिलिङमा हामीहरूलाई दियो ती सबै मास्दै गए। तराई र डुवर्सका जनतालाई त अस्ति नै मासिसके। भोट माग्दा खाँचो पर्दा मात्रै तराई र डुवर्सतिर डुल्ने गर्छन्, अहिले पनि डुलिरहेका छन्। भोट आउँदैछ 3 महिना डुल्छन्, लिफाफामा 10,000 हाल्दै दिँदै गर्छन्, तर 3 महिना बितिसकी न त तराईको कुरा गर्छन् न त डुवर्सको कुरा गर्छन्। यही 3टा सिट हेरेर एउटा व्यवस्था पक्रियो, त्यही ममता दिदीको सहारामा, अनि त्यही बसिरहेका छन्। मैले त के भन्छु भने त्यही गर्नु थियो भने 2017 मा आन्दोलन किन गर्नु थियो? शहीद किन बनाएको थियो? अगर जिटिए चलाउनु थियो भने चलाइराख्दा भइरहेको थियो त, त्यतिखेर पनि केही बिग्रेको थिएन। तर यो प्रकारको जुन आज स्थिति छ, हेर्नुहोस् आज भारतीय जनता पार्टी नरेन्द्र मोदीजी प्रति, मोहन घिसिङजी प्रति, पहाडको जनताको सबै हामीहरूको एलायन्सका पार्टीहरू उहाँहरूका शीर्ष नेतृत्वप्रति धेरै आस्था राखेका छन्। हेर्नुहोस् हामीहरूले चाहिँ मिलेर काम गर्नुपर्छ, साँचो राजनीति गर्नुपर्छ, पैसाको राजनीति गर्नु हुँदैन। कति महँगो छ दार्जिलिङमा राजनीति गर्न, म त आत्तिएँ।
मान्छे पनि बटुल्नु अरे, गाडी पनि पठाउनु अरे, खसी र मासु पनि खिलाउनु अरे, भात पनि खिलाउनु अरे, अनि फर्किँदाखेरि चिया पनि पिलाउनु। हेर्नुहोस्, यो हुँदैन। ती पैसा हामीहरूका गरिब दुखी सबै जनतालाई दिनुपर्छ। जनतालाई हेर्नुहोस्, यहाँ त राजनीति चुनाव हुँदाखेरि यहाँ 3, 4, 6 महिना त व्यापार जस्तो हुन्छ, व्यापार जस्तो। यो सिजनल व्यापार हुन्छ नि, यो सबै हामीले बन्द गराउनु पर्छ। पवित्र राजनीति गर्नुपर्छ। समस्त 1.5 करोड गोर्खालाई लिएर हामीले काम गर्नुपर्छ। एक दुईवटा कुरा अझै राख्न चाहन्छु। गोर्खा भट्टालाइन ममता फुपूले बनाइदिन्, धन्यवाद छ। तर 123 वडामा 4 जना मात्रै गोर्खा हारे, अरू गोर्खा जान्दै जान्दैनन्। यही प्रकारको धोका बारम्बार भएको छ। हेर्नुहोस्, आउँदो दिनमा पनि हुन्छ, विश्वास नगर्नुहोस्। विमल दाजुले आज भोट माग्नु हुँदैछ, उहाँका लागि होइन दाजु, माया त तपाईको निकै लाग्छ मलाई अहिले पनि। तर हेर्नुहोस्, तपाईलाई भोट दिन्नौ किनभने तपाईलाई भोट दिनु भनेको त्यही बुढी आमाले यहाँ मुख्यमन्त्री बनाएर बस्नु मान्दैनौ, बिल्कुल मान्दैनौ, मान्दैनौ। पहाडको कुनै पनि जनताले मान्दैन। तपाई आउनुहोस् खदा। आज मोदीजीले के गरे, भारत सरकारले के गरे भन्ने धेरै कुराहरू छन्। हेर्नु, 370 पनि हट्यो, सीए कानुन पनि लागू भयो, ट्रिपल तलाक पनि हट्यो, बोरोल्यान्डको इस्युहरू पनि सबैको समाधान भयो। हामीहरूको पनि सजिलै थियो भने अस्ति नै हुने थियो। हेर्नुहोस्, हामीहरूको जे पनि समाधान हो नि, पीपीएस म धेर हातेको छुइनँ। 24 सुमन्त चौकीदार छु, म बसेको कुर्सीमा म छु। हेर्नुहोस्, म धोका दिन्न। मैले कसैसँग पैसा पनि मागेको छैन, समर्थन पनि मागेको छैन। म 5 सालका लागि सांसद हो। गोर्खाका छोराले चाहे पनि गर्छ भन्ने चाहिँ म प्रमाण गरेरै छड्छु। हामीहरूको जे पनि समाधान होस्, त्यसमा हामीहरूको भारतको संविधानले गर्ने खालको समाधान हो। हेर्नुहोस्, गर्नुहोस्। जहाँसम्म 11 जनजातिको कुरा छ, इलेक्सन अगाडि कि पछाडि भन्ने एउटा धेरै प्रकारको कुरा हुँदैछ। मलाई थाहा छ तपाईहरु अगाडि नै चाहनुहुन्छ, भोलि नै चाहनुहुन्छ, पर्सि नै चाहनुहुन्छ। म पनि त्यही चाहिरहेको छु। गृहमन्त्रीजीलाई पनि भेटे, दिलीपलाई पनि भेटे। अघि डान्स हेर्नुभयो तपाईले, त्यसको ड्रेस हेर्नुभयो, अब झट्टै दिइहाल्नु त भने मञ्चमै भने मैले। दिलीपले पनि धेरैचोटि यो हाम्रो कुराहरू राखिदिनु भएको छ। हेर्नुहोस्, तपाईहरु निश्चित बस्नुहोस्। तपाईको चौकीदारी गर्नको लागि म छु। मैले जति पनि कागजहरू बुझाउनु थियो गृहमन्त्रीजीलाई बुझाइसके। उहाँले भोलि पनि गर्न सक्नुहुन्छ, पर्सि पनि गर्न सक्नुहुन्छ। तर हामीहरूको मुद्दालाई चुनावसँग जोडेर हेर्यौं भने हामीलाई नोक्सान हुन्छ। हामीहरूको मुद्दा अलगै हो, यो चुनाव अलगै हो। दुईटैलाई अलग अलग सोचेर तपाईहरु त्यसलाई सोचिदिनु होला। तर म यति तपाईहरुलाई भन्न चाहन्छु, हेर्नुहोस्, अघि पनि भने हामीहरूका दुईटै समाधान हुन्छन्। भारतीय जनता पार्टीले नै गर्छ र मोदीजीकै सरकारले नै गर्ने आवश्यक छ। आज मलाई एउटा राम्रो कविता बिहानै कसैले दिए, एउटा सुनाउनु मन लाग्यो। समय हुँदै लाग्यो, अब अध्यक्षजीले पनि बोल्नु छ। तर 3-4 वटा लाइन यसो ट्राई गर्छु है, हुन्छ नि। भारत माता की जय गोर्खा। हेर्नु, चिया बगानका लागि कानुन पास भइसक्यो। अब आउँदो दिनमा चिया बगान, सिन्कोना बगान र सबै श्रमिकहरूले आउँदो दिनमा मिनिमम वेज कम से कम 350 रुपियाँ अवश्य पाउँछन्। 350 रुपियाँ। र अगर मालिक वर्गले जुत्ता दिएको, चप्पल दिएको, छाता दिएको पैसा काट्यो भने पनि कम से कम 300 रुपियाँ अवश्य दिनुपर्छ। हेर्नुहोस्, 300 भन्दा कमले हुँदैन। यो 202 रुपियाँको यो लोलिपोप त चुनावको लोलिपोप मात्रै हो, त्यो पनि लिँदै गर्नु। हामीहरू आइसकेपछि एरियरकै साथमा तपाईहरुले कम से कम 300 रुपियाँ पाउनुहुनेछ। 1000 करोड रुपियाँ हामीहरूका आमा दिदी बहिनीहरूका लागि पनि मोदीजीले 1000 करोड रुपियाँ जस्तोको बजेटमा चिया बगानको श्रमिकहरूलाई दिनुभएको छ। अर्को कुरो पर्जापट्टाको, मैले अस्ति पनि भनेको थिएँ, पीएले खतम गर्नुपर्छ, कानुन ल्याउनुपर्छ। कानुन पनि आयो, अब मिनिमम वेज ग्यारेन्टी पनि आयो, हामीले पाउनेछौँ। आउँदो दिनमा भारतको संविधानमा संशोधन गरेर भए पनि हामीहरूको वनबस्तीमा बस्ने, सिन्कोना बगानमा बस्ने, चिया बगानमा बस्ने जनतालाई पर्जापट्टा दिने काम भारतीय जनता पार्टीले नै गर्नेछ। र अन्तमा एउटा सानो छोटो कविता। जीवन यात्रा हो, जीवन युद्ध हो। जीवन यात्रा हो, जीवन युद्ध हो। हिँड्नु पर्छ,
लड्नुपर्छ अनि हामी लक्ष्यमा पुग्नुपर्छ साथी हो। फेरि एकचोटि भन्छु, जीवन यात्रा हो, जीवन युद्ध हो। हिँड्नुपर्छ, लड्नुपर्छ अनि हामी सबै मिलेर लक्ष्यमा पुग्नुपर्छ साथी हो। बाटाका धेरै काँडा मिलेर पन्छाउनु पर्छ। बाटाका धेरै काँडाहरू मिलेर पन्छाउनु पर्छ। बाटामा धेरै ढुङ्गाहरू मैले फोर्नु पर्छ। ठेस लाग्दा लाग्दै पनि हामी अघि बढ्नु पर्छ। हाँसी हाँसी युद्ध हामीले जित्नु पर्छ। जय गोर्खा, जय गोर्खा। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम। केवल बीजेपी मात्र यस्तो दल हो, भारतमा बीजेपी मात्र यस्तो दल हो जसले गोर्खाको महत्त्वाकांक्षा, जसले गोर्खाको आस्थालाई आफ्नो संकल्प पत्रमा, पोलिटिकल म्यानिफेस्टोमा संलग्न गरेको छ। अरू छैन। भारतमा हामीले प्रधानमन्त्रीहरू देख्यौँ, जवाहरलाल नेहरूदेखि लिएर मनमोहन सिंहसँग हामीले प्रधानमन्त्रीहरू देख्यौँ, तर कुनै पनि प्रधानमन्त्रीले नरेन्द्र मोदीजी मात्र यस्तो प्रधानमन्त्री हो जसले गोर्खाको सपना, मेरो सपना भनेको छ। हामीले होम मिनिस्टरहरू देख्यौँ, गृहमन्त्रीहरू देख्यौँ, सरदार पटेलजीदेखि लिएर चिदम्बरमसम्म पनि देख्यौँ, तर कुनै गृहमन्त्रीले म गोर्खासँग चट्टान जस्तो खडा छु भनेर कसै मुख्यमन्त्रीले भनेको छैन, कसै गृहमन्त्रीले भनेको छैन। र यो सब कुराहरू छ। केन्द्रमा कुन सरकार छ, बङ्गालमा कुन सरकार हुँदैछ, त्यो राजनीतिमा सबै चिज मिल्नुपर्छ। समयकाल परिस्थितिमा गोटी चाल्नुपर्छ। हामी मूर्ख होइनौँ, हामी मुडे होइनौँ। भुँडे चाहिँ हो तर मुडे चाहिँ होइन। फेरि म भुँडे हो तर मुडे चाहिँ होइन। मुडेले बिगार्यो। डुब्दै गरेको टाइटेनिकमा चढ्नु जाने मान्छे कस्तो, बङ्गोल महासागरमा टिएमसीको टाइटेनिक डुब्दैछ। मैले अस्ति भने त मुसाहरू त भाग्छ टाइटेनिकबाट, अब मान्छे त्यहाँ चढ्नु जान्दैछ। सावधान जनता, सावधान हुनुपर्छ। र उहाँले जानेको म उहाँलाई यो गर त्यो गर भन्दिनँ। उहाँको सेन्ट्रलको सङ्कल्प पत्रले दिन्छु भनिसकेपछि कुरै सक्यो। अलिकति ढिलो हुन्छ, ढिलै होस्, राम्रो सुपुत्र, राम्रो सन्तान होस् भन्नुपर्छ, राम्रो छोरा होस् भन्नु हुँदैन। फेरि यहाँ फेमिनिस्ट ग्रुपहरूले पक्रिन्छ, केस बोलाउँछ। ढिलो होस्, राम्रो सन्तान होस्, टाइम लाग्छ। हामी जान्दैनौँ, हामी मान्दैनौँ। 2009मा विमलजीले के गर्यो हामीलाई थाहा छैन, 14मा के गर्यो हामीलाई थाहा छैन। उसको बिजेपीसँग एउटा व्यापारिक सम्बन्ध थियो, हाम्रो राजनैतिक सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ। दुईजनै राष्ट्रवादी पार्टीहरू, हामी पनि गोर्खा नेसनल, राष्ट्रको लागि मरिमेट्ने सुभाष घिसिङ, विजय पनि नि राष्ट्रको लागि मरिमेट्ने। आज यो दुईको समावेश छ। हाम्रो गठबन्धन त 19देखि मात्र भएको, 19देखि मात्र छ हरियो झन्डा र बिजेपी। र अब कसरी भट्ट्याउनु पर्ने, भट्ट्याउनु पनि त जान्नु पर्यो। ठुलो दक्षिणा लिनु पर्यो नि त राम्ररी, उनीहरूलाई राम्रो आशीर्वाद दिएर त ल्याउनु पर्यो। गाली गरेर है यसरी हुँदैन। र एउटा अन्तमा एउटा कुरा भन्नु चाहन्छु, समयको अभाव छ। अब बुबुमै आउँछ कुरा। अस्ति भाषणमा, मिलीको भाषणमा बुबुले भन्दै थियो, मिलीको भाषणमा भन्दै थियो, अमित शाहजीले मलाई फोन गर्यो, अत्तालेर मलाई फोन गर्यो। अमित शाहजीले भन्यो रे, विमल जी आप कहाँ है विमल जी भन्यो रे। अन्त विमल जीले भन्नुभयो अरे म त हरिद्वारमा छु भनेर। हरिद्वारमा त्यो पछि विमलले ढाँटेर के भन्दै थियो, आप जल्दी आइए दिल्ली भनेर भन्दै थियो। हो, फोन गरेको पक्का हो, उसले म हरिद्वारमा छु भनेको पक्का हो। तर रिप्लाई चाहिँ होम मिनिस्टरले के भनेको थियो थाहा छ, आप हरिद्वार में ही रहो, वही आपका जगह है। अब जान्छ बुबु। अस्ति भाषणमा भन्दै छ, म त ब्ल्याक डग बाबा देख्नु भएको छ, ब्ल्याक डग बाबा, मसान खेलाउने बाबा, कालो बुट्टी लगाएको मसान। अब त्यो बाबासँग ऊ जान्छ, हरिद्वारै जान्छ।
उसको जग्गाहरू अमित शाहजीले ठिक जग्गा देखाइदियो, हरिद्वारै उसको जग्गा र यो प्रकारको छ। अब मैले ढोकेको पनि भाइरल भयो, जिम्बाले ढोक्यो, मैले फेरि अर्को भाइरल गरिदिएँ, उसले सुभाष घिसिङजीलाई ढोक्दै गरेको। तर एउटा अचम्मको कुरा, गधाले सुभाष घिसिङलाई ढोक्दा चाहिँ घोडा भयो, एउटा गधाले सुभाष घिसिङज्यूलाई ढोक्दा घोडा भएर गोर्खाको नेता भइटो पर्यो। म चाहिँ अब सुभाष घिसिङज्यूको प्यारो घोडा, मैले त्यो मान्छेलाई ढोक्दा चाहिँ गधा भइदिएको छु, गधै भएको हो नि त बराबर। र बताउनु त थुप्रै थियो, वरिष्ठहरूको कुरा सुन्नु, दिलीपजीको कुरा सुन्नु छ, अर्जुन सिंहजीको कुरा सुन्नु छ। अन्तमा एउटा कुरा भन्नु चाहन्छु, अर्जुनजीको भाषण म सुन्छु, बुझ्छु पनि, हिन्दीमा पनि दिनुहुन्छ, भोजपुरीमा पनि दिनुहुन्छ। उहाँले बेङ्गल रेनिसाको कुरा गर्दै थियो। बङ्गाल भनेको ठुलो, गोपाल कृष्ण गोखलेले भनेको छ, वाट बेङ्गल थिङ्स टुडे इन्डिया थिङ्स टुमोरो भनेको हो नि त। तर आज हाम्रो सोनार बङ्गला वेस्ट बेङ्गल चाहिँ ममता ब्यानर्जीको कुशासनले गर्दा वेस्ट बेङ्गल भयो, WAST। यसलाई फेरि सोनार बङ्गला बनाउनु हामीले दिलीप दाहाललाई जिम्मा दिनुपर्छ, बङ्गालको गरिमा फर्काउनु पर्छ। तर यसमा यो सन्दर्भमा एउटा कुरा भन्दै, वाट बेङ्गल थिङ्स टुडे इन्डिया थिङ्स टुमारो भनेको थियो। तर एउटा सानो कुरा म माफी चाहन्छु, यसको गलत अर्थ ननिकालिदिनु होला। वाट दार्जिलिङ थट इन 2009, बेङ्गल थट द्याट इन 2090। वाट दार्जिलिङ थट इन 2009, हामीले कमल फुलाएर यहाँबाट 9मै पठाइदिएको, बिजेपीले आधा कमल 19मा फुलायो। यो पालि फुल कमल चाहिँ 2021मा फुलाउँछ। र त्यो घाँस फुल, सानो फुल भन्दा चाहिँ ठुलो फुललाई दबाएर आफ्नो भाग्य, गोर्खाको भाग्यमा सिरी लेख्ने तपाईँहरूको जिम्मेवारी भन्दै मेरो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। भारत माता की जय।